ओके बाबा एउटा गेम खेलौ म बाबा तपाई छोरा तपाईलाई थाहा छ म छ क्लासमा थिएँ त्यति बेला माइकल ज्याक्सनको सो भइरहेको थियो बम्बईमा तपाईँलाई थाहा छ म माइकल ज्याक्सनको फ्यान हो मेरा साथीहरू सबै जाँदै थियो तर म गइनँ किनकि तपाईँको बर्थडे थियो त्यही दिनलाई रिप्लाई गर्नु तपाईँले केही गर्नु पर्दैन तपाईँले खालि बाबा बाबामा त्यो भन्नुहोस् र म तपाईँको एक्टिङ गर्छु ओके मन लगाएर गर्नु बाबा मेरो एउटै मौका छ ओके एक्सन बाबा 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 सुनिराखेको छु पहिलो छैन म He adores you. तिमी उसको लागि सुपर हिरो हौ दिनमा 10 मिनट पनि दिन सक्नुहुन्न आफ्नो छोराको लागि कस्तो लाग्यो मेरो हेयरकट बाबालाई सानो खालको हेयरकट मन पर्छ नि त नाइस हेयरकट लामै कपाल पनि राम्रै देखिन्छ त्यसो भए म फेरि बढाउँछु तिमी फर्किदा म साह्रै खुसी थिएँ तर तिमीले त लडाइँ सुरु गर्यो सर मर्यो त्यो समयले बताउँछ मेरो बुवाको लागि मेरो माया थोरै होस् या धेरै त्यसले मलाई केही फरक पर्दैन मैले भनेको थिएँ नि ज्योति क्रिमिनल हो हाम्रो छोरो तिम्रो बाबाको लागि तिम्रो माया स्नेह होइन रोग हो म फर्क्यो हजुर बुवा अब म कहीँ जान्न जसले पनि मेरो बाबामाथि गोली चलायो बलवीर सिंहमाथि गोली चलायो म कसम खान्छु यही हातले म त्यसको घाँटी काट्छु प्लान गर्नुभन्दा अगाडि सोधेको भए पनि त हुन्थ्यो अबदेखि त म झनै सँगै कुराहरू गर्छु सधैँ म तपाईँको पर्मिसन लिन सक्छु You're fighting ghost in your head. Do you even realize that? Oh, bhutsanga lardina ma teslai khanchu. Aaja bata tapai lai kasari dukha diyo bhane. Duniya jalai dinchu baba. सारी दुनिया जला दे